मेरो डॉक्टर का प्रायोजक फॉर सिमन। नमस्ते अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम मेरो डाक्टरमा। तपाईहरुको डाक्टर हामी सबैको डाक्टर कार्यक्रम मेरो डाक्टरमा। कार्यक्रम मेरो डाक्टर बारे यहाँलाई जानकारी छदै छ कि यस कार्यक्रममा हामीहरु विभिन्न रोग समस्या समाधान उपचार विधि र नयाँ प्रविधिहरुको बारेमा जानकारी दिने कोसिस गर्दछौं। र कार्यक्रम मेरो डाक्टरलाई यहाँहरुले हरेक बुधबार दिउँसो 2:30 बजे, बिहीबार बिहान 9:30 बजे, शनिबार बिहान 11:30 बजे इमेज च्यानल टेलिभिजनमा हेर्न सक्नुहुन्छ भने त्यस्तै गरेर इमेज न्यूज एफएम 103.6 मा बुधबार दिउँसो सुन्न सक्नुहुन्छ। र यहाँहरुको फुर्सदको समयमा imagechannels.com लगइन गरेर पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। र कार्यक्रम मेरो डाक्टर बारे यहाँलाई जानकारी छदैछ, त्यसैले गर्दाखेरि आज हामी कार्यक्रममा चर्चा गर्न लागिरहेछौ मृगौला सम्बन्धी, मृगौला प्रत्यारोपण सम्बन्धी। यो अवस्था किन आउँछ हामी मानिसमा र यसको रोकथाम कसरी गर्न सकिन्छ र सरकार र विभिन्न संघ संस्थाहरूले यस सम्बन्धी के कस्तो कार्यहरू गरिरहेको छ आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ। यसका लागि हाम्रो साथ हुनुहुन्छ मृगौला प्रत्यारोपण युनिट वीर हस्पिटलका प्रमुख, त्यस्तै गरेर मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरका कार्यकारी निर्देशक, त्यस्तै गरेर उहाँ कार्यरत हुनुहुन्छ आरोग्य प्रतिष्ठान जसले चाहिँ यो विशुद्ध एनजिओ हो, विशेष गरेर यसले मृगौला प्रत्यारोपण वा भन अङ्ग दान र यो प्रत्यारोपण सम्बन्धी कार्य गर्दछ। त्यस्तै गरेर उहाँ हुनुहुन्छ अर्को स्वास्थ्य मन्त्रालय अन्तर्गत यो मृगौला प्रत्यारोपण अङ्ग दान सम्बन्धी यो सम्बन्धी चाहिँ एउटा इकाइ छ, त्यसका सदस्य पनि हुनुहुन्छ। र विशेष गरेर उहाँ चाहिँ भर्खरै नेपाल सरकारले स्थापना गरेको एक्सलेन्स सर्भिस अवार्डबाट सम्मानित हुनुहुन्छ डाक्टर पुकार श्रेष्ठ। र उहाँ विशेषतः मृगौला प्रत्यारोपण विशेषज्ञ हुनुहुन्छ र उहाँले आफ्नो 6 वर्ष सेवा लन्डनमा प्रत्यारोपण सम्बन्धी सकाएर चाहिँ आउनुभएको छ र विशेष गरेर नेपालको लागि भनेर उहाँ फर्किनु भएको छ। उहाँलाई आजको कार्यक्रममा हामी स्वागत गर्दछौँ र यही विषयवस्तुमाथि चर्चा गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। हजुर डाक्टर साहब, स्वागत छ कार्यक्रममा। यहाँलाई धन्यवाद छ। हजुर, अब 6 वर्ष लन्डन जस्तो ठाउँमा यहाँले प्रत्यारोपण सम्बन्धी आफ्नो सेवा गरिरहनु भएको छ, होइन? सबैजनाको चाहना हुन्छ कि बाहिरै काम गरौँ, बाहिरै धेरै पैसा कमाऊ, नाम कमाऊ। तपाईँ नेपाल किन फर्किनु भयो? यहाँले एकदम राम्रो प्रश्न सोध्नु भयो। मलाई वास्तवमा पनि धेरै खुसी लाग्यो यो प्रश्नको जवाफ दिन पाउँदाखेरि। यहाँले जुन भन्नुभयो, नेपालबाट हाम्रो उच्च स्तरीय जनशक्तिहरू मात्र होइन, सबै किसिमको जनशक्तिहरू विदेशी नै क्रम बढ्दो छ, होइन? र त्यसमा पनि अब त्यत्रो वर्ष डक्टरी अध्ययन गरेर उच्च शिक्षा हासिल गरेर देशको सेवा गर्ने बेलामा विदेशमा गएर विदेशी भूमिमा सेवा गर्न जानु भनेको त झन् देशको लागि ठुलो लस हो नि, नोक्सानी हो नि। त्यसैले यो देशको पनि त हाम्रो सबै नेपाली दाजुभाइ दिदीबहिनीले उच्च स्तरीय स्वास्थ्य सेवा पाउनु पऱ्यो नि। त्यसको जुन आवश्यकता छ त्यसलाई हामीहरूले चाहिँ बुझेर या नबुझिकन बाहिर गएर विदेशी भूमिमा काम गर्नुपर्ने जुन परम्परा छ या अहिले बाध्यता छ अथवा जुन अहिले क्रम छ त्यसलाई चाहिँ यदि हामीले रोक्न सकेनौँ भने नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीको सेवा कसले गर्ने त? पैसा हुनेहरू अथवा अलि बढी सम्पन्नहरू त छिमेकी मुलुकमा गएर गर्ला, अझ ठुला हाम्रो देशका व्यक्तित्वहरू त अझ अमेरिका बेलायत अथवा अस्ट्रेलिया जापानमा गएर गर्ला। तर बहुसङ्ख्य जुन हाम्रो जनताहरू छ उनीहरू त यो देशमा उपचारै नपाइकन आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था भयो नि यसले गर्दाखेरि। त्यसैले मलाई यो जहिले पनि खड्किरहेको थियो कि हामीहरूले चाहिँ सबै विदेशमा गएर बस्यो भने यो देशमा कसले सेवा गरिदिन्छ, यो देशको जनताको जिम्मा कसले लिने हो? एटलिस्ट आफ्नो क्षेत्रबाट सबैले आफ्नै देशमा काम गर्नुपर्छ, कम्तीमा पनि कोही न कोहीले त गर्नै पर्छ भन्ने मलाई एकदमै बलियो एउटा मनोकाङ्क्षा भनौँ न आफ्नो इच्छा थियो, त्यसैले म फर्केर आएको। हजुर, अवश्य पनि डाक्टर साहबले भन्नु, अब जनशक्तिका त कुरा भयो होइन, त्यो अनुसारले मात्रै पुग्ला त कि त हामीसँग नेपालमा लिमिटेड सोर्सेस, अब रिसोर्सहरू पनि त्यो, अब हामीसँग इक्विपमेन्ट्सका कुरा त्यो पनि त जरुरी हुन्छ होला। अब यो स्वास्थ्य सेवामा, अरू सेवा जस्तै स्वास्थ्य सेवामा जनशक्ति मात्र भएर पुग्दैन। यहाँले भनिहाल्नुभयो भौतिक पूर्वाधार होइन, आर्थिक एउटा सपोर्ट, फाइनेन्सियल सपोर्ट, सबै कुराको त्यत्तिकै महत्त्वपूर्ण रोल छ।
अब जनशक्ति छ आर्थिक पक्ष कमजोर छ अथवा भौतिक पूर्वाधार छैन त्यो पनि काम लागेन अथवा जनशक्ति नभए पनि आर्थिक पक्ष र भौतिक पूर्वाधार छ त्यो पनि काम लागेन भनेपछि यो तीनटा चाहिँ एक अर्कोसँग सबैले सहयोग गरे भने मात्र यो अगाडि बढ्न सक्छ मलाई त्यो एकदमै ठुलो विश्वास छ कि हाम्रो देशमा हामी काम गर्न सक्छौँ जसरी भए पनि हामीहरू काम गर्नलाई कसैले पनि छेक्दैन भनेर म आउँदाखेरि वीर अस्पतालको मेघला प्रत्यापन युनिट जो चाहिँ 15 वर्ष अगाडि त्यहाँ कोसिस भएको थियो प्रत्यापन गर्नलाई त्यस विभिन्न कारणले त्यो चालु हुन नसकेर बन्द अवस्थामा थियो र त्यहाँ बन्द एउटा अपरेसन पछि राखिने ट्रान्सप्लान्ट वार्ड मैले खोल्न लगाएर हस्पिटलको सहयोग लिएर अनि त्यसको सबै धुलो सफा गरेर र आज चाहिँ हामीले प्रत्यापन चाहिँ एकदम उच्च स्तरको विश्वको मापदण्ड अनुसार वर्ल्ड एउटा ओल्ड स्ट्यान्डर्ड हुन्छ नि त्यो सबै मिट गर्ने गरेर हामी अहिले मेरोलाई पत्र सेवा दिइरहेछौँ भनेपछि यो देशमा आएर काम गर्न सकिँदैन अथवा यो देशमा भौतिक पूर्वाधार छैन आर्थिक पक्ष कमजोर छ आदि इत्यादि कुराहरू सही कुरा हो तर त्यसको उपायहरू छ तपाईँहरू हामी सबै एउटा नियमित रूपले त्यस प्रयासरत हुनुपर्छ भने सबै कुरा हुन सक्छ डाक्टर साहब अब हामी अब कुरा गर्दैछौँ मृगौला प्रत्यारोपण सम्बन्धी आजको विषयवस्तु छ तर त्योभन्दा अगाडि मृगौला जुन हामी किडनी फेलियर भन्छौँ होइन त्यो नै के हो र यो हुनुको कारण चाहिँ के छन् छोटकरीमा बताइदिनु मृगौला फेल हुनुको कारणहरू चाहिँ थुप्रो कारण छ तर हामीले महत्त्वपूर्ण कुराहरू हामी सम्झाउनुपर्छ सबभन्दा पहिला त मृगौला किन फेल हुन्छ अथवा त्यो भनेको के हो भनेर सोध्नुभयो यहाँले भगवान्ले हामीलाई दुईवटा मृगौला दिएको हुन्छ कसै कसैमा अब जन्मजाति एउटा हुन सक्ला होइन तर धेरैजसो दुईवटा मृगौला दिएकै हुन्छ दुईवटा मृगौलाहरूले जबसम्म राम्रोसँग काम गर्छ त्यो बेलासम्म मृगौला फेल हुँदैन भनेपछि एउटा मृगौलाले मात्र राम्रोसँग काम गरे पनि शरीरलाई मृगौलाको काम प्रशस्त मात्रामा पुग्छ र त्यसलाई फेल भएको मानिँदैन तसर्थ दुईटै मृगौलाले काम नलाग्ने गरेर जब चाहिँ रोगबाट ग्रसित भएर अथवा अरू कुनै कारणले जस्तो चोटपटक लागेरै होइन मृगौला काम नलाग्ने भएर ड्यामेज भयो भने अनि मृगौलाको काम आर्टिफिसियल्ली गर्नुपर्छ अथवा जसलाई चाहिँ हामी डायलासिस भन्छौँ अथवा प्रत्यारोपणै गर्नुपर्छ जसलाई मृगौलाको सट्टामा मृगौलै ल्याएर राख्नु पर्यो होइन यो दुईवटा मेथडबाट मृगौलाको काम गर्न सक्यो भने शरीरलाई चाहिँ केही समयलाई बचाउन सक्यो प्रत्यारोपण गऱ्यो भने त धेरै कुराहरू राम्रो हुन्छ होइन नत्र भने त्यो ड्यामेज भइसक्यो मृगौलाले काम गर्न छोड्छ मृगौलाले गर्ने कामहरू छ जस्तै शरीरमा पानीको लेभल मेन्टेन गर्ने बढी शरीरमा पानी जम्मा हुन नदिने होइन पानी जम्मा भयो भने शरीर फुल्न थाल्छ फोक्समा पानी जम्मा हुन थाल्यो भने शरीरले सास फेर्न गाह्रो हुन्छ त्यसै गरेर मृगौलाले रगतको प्रोडक्सन गर्न मद्दत गर्छ होइन मृगौला फेल भयो भने रगत कम भएर एनिमिया हुँदै जान्छ होइन त्यसै गरेर मृगौलाले क्याल्सियमको ब्यालेन्स मेन्टेन गर्छ होइन यो विभिन्न पानीदेखि लिएर विभिन्न खनिज पदार्थको ब्यालेन्समा राख्नेदेखि लिएर रगतको उत्पादनमा पनि मृगौलाले मद्दत गर्छ होइन यो कारणले गर्दाखेरि मृगौला फेल भएको खण्डमा शरीरमा अनावश्यक रूपमा पानीको मात्रा बढ्न थाल्ने बिरामीलाई चाहिँ सास फेर्न गाह्रो हुने हात खुट्टा फुलेर जिउ चाहिँ झन्झन भारी हुँदै जाने होइन अनि अब रगत कम भएपछि आलस्यता र विभिन्न किसिमको इन्फेक्सनको चान्सहरू बढ्दै जाने त्यसै गरेर यो क्याल्सियम मेटाबोलिजममा पनि डिस्टर्ब भएपछि कमजोरी महसुस हुने अरू कुराहरू पनि रोगहरू बढ्दै जाने यो विभिन्न कारणहरू मृगौला फेल भएपछि देखिन्छ मृगौला फेल हुनका महत्त्वपूर्ण दुईवटा कारणहरू चाहिँ डायबिटिज र हाई ब्लड प्रेसर उच्च रक्तचाप र मधुमेह सबभन्दा महत्त्वपूर्ण कारणहरू मृगौला ड्यामेज गर्नमा यो दुईवटा रोगहरूले झन्डै 70% बढी मृगौला ड्यामेज गर्न भूमिका खेल्छ तर यो दुईवटा रोगहरू यस्तो रोगहरू हो जसलाई हामीले कन्ट्रोलमा राख्न सक्छौँ लाइफस्टाइलबाट आएको रोग हो यहाँले एकदम सही कुरा बताउनु भयो यो दुईवटा रोगलाई हामीले आफैले खानामा पटपरेज गर्ने होइन शारीरिक व्यायाम गरेर आफ्नो तौल मेन्टेन गरिराख्ने त्यसै गरेर नियमित रूपमा शारीरिक परीक्षण गरेर डक्टरको सल्लाह अनुसार सुगर कन्ट्रोल गर्ने थिएन भनेपछि 70% बढी मृगौला फेल हुने कारण त यो दुईवटा रोग कन्ट्रोल गरे भने बचाउन सकिन्छ चिनी रोग र ब्लड प्रेसर एकदम दुईवटा महत्त्वपूर्ण रोगहरू जसले हामीले नियन्त्रणमा राख्न सक्छौँ हामी त्यसबाहेक अरू रोगहरू पनि छ जस्तो जन्मजात अथवा वंशानुगत रोगहरू जस्तो चाहिँ मृगौलामा आफ्नो पुर्ख्यौली एउटा रोगको रूपमा सरेर आउँछ त्यसलाई चाहिँ हामीले खासै धेरै केही गर्न सक्दैनौँ तर त्यसलाई पनि डिजिज प्रोसेस कम गर्नलाई समयमै पत्ता लगाएर केही हदसम्म डिजिज प्रोसेस स्लो गर्न सकिन्छ अनि त्यसै गरेर मृगौलाको आफ्नै रोगहरू पनि छ कि मृगौलामै राख्ने लाग्ने रोग जस्तो इन्फेक्सन होइन
शरीरमा भएको इन्फेक्सन मेरो गलामा पुगेर त्यसले इन्फेक्सन गरेपछि ड्यामेज गर्न सक्छ त्यसलाई पनि विशेष गरेर युरिन इन्फेक्सन भएर किडनीमा ड्यामेज हुन थाल्यो भने त्यो त राम्रो भएन नि समयमै डाक्टरको उपचार गराएर त्यसलाई निको पार्न सक्यो भने मेरो गलामा बाँच्यो नि त्यस्तो पनि छ त्यस्तै गरेर अरू कुनै पनि रोगहरू छ कि जस्तो औषधि सेवन भनौँ न औषधि सेवन विशेष गरेर हामी सबैले बुझ्नुपर्ने यो नदुख्ने औषधिहरू पेनकिलर्सहरू यसमा चाहिँ एक थरी ब्रुफेन जातिको औषधिहरू छ यो चाहिँ मान्छेहरूले यादै नगरिकन थाहै नपाइकन औषधि पसलबाट पनि सित्तैमा मतलब त्यति सजिलोसँग किन्न पाइन्छ डक्टरहरूले पनि अब राम्रोसँग सावधानी नलिइकन यसलाई जथाभावी प्रयोग गर्न अब उत्साहित गर्यो भने यो पेनकिलर चाहिँ त किडनीलाई ड्यामेज गर्ने सम्भावना रहन्छ त्यसैले पेनकिलर चाहिँ सतर्कतापूर्वक आवश्यकता अनुसार र कमसेकम थोरै मात्रामा उपयोग गर्न सक्यो भने यसले चाहिँ मेगोलालाई ड्यामेज गर्ने सम्भावना कम रहन्छ यस्तै अरू औषधिहरू पनि छ जसलाई डक्टरको सल्लाह अनुसार मात्रै प्रयोग गर्नुपर्छ आदि इत्यादि कारणबाट हामी चाहिँ किडनीको रोग हुनबाट मात्र होइन किडनी फेल हुनबाट बचाउन सक्छौँ किडनी फेल होइन फेलियर हुनु भनेको हाम्रो शरीरमा दुईवटा हुन्छ त्यो दुइटै नै काम नलाग्ने भएपछि किडनी फेल भयो होइन त्यसको लागि चाहिँ कि डायलिसिस किडनी ट्रान्सप्लान्ट दुईवटा उपचार विधि हुन्छ भनेपछि डायलिसिसको कुरा गर्दा डक्टर साहब के त किडनी फेलर भएको एउटा बिरामीले एकजना बिरामीले चाहिँ जिन्दगीभर डायलिसिस गरेर बाँच्न सक्छ डायलिसिस अब मैले कसरी हेरेको छु भने मेडिकल साइन्समा डायलिसिसले किडनी फेल भएको मान्छेलाई बाँच्नमा मद्दत गर्छ शङ्कै छैन त्यसमा होइन तर डायलिसिस जस्तो प्रविधि यो कृत्रिम प्रक्रिया हो आर्टिफिसियल प्रोसेस हो दुई किसिमको डायलिसिस हुन्छ एउटा चाहिँ पेरिटोनियल डायलिसिस भन्छ जसमा चाहिँ पेटमा स्पेसल खालको पानी पठाएर सफा गरेर त्यो पानीलाई बाहिर फालिन्छ भने हेमोडायलिसिस भनेको मेसिनमा शरीरको रगतलाई मेसिनमा पठाएर फिल्टर गरिन्छ सफा गरिन्छ र त्यसपछि सफा भइसकेर रगत फेरि शरीरमा फर्काइन्छ यसबाट चाहिँ विशेष गरेर नेपालमा अहिले हेमोडायलिसिस बढी चलेको छ होइन विकसित देशमा हेमोडायलिसिस पेटमा डायलिसिस दुईवटामा चाहिँ बिरामीलाई कुन चाहिँ बढी सुहाउँछ अथवा चाहिँ बिरामीले के चुज गर्छ यसरी छुट्याइन्छ हाम्रो देशमा हेमोडायलिसिस बढी चलिरहेको छ हेमोडायलिसिसको चाहिँ अब डायलिसिसले मेगोला फेल भएको व्यक्तिलाई बचाउन मद्दत त गर्छ त्यसमा त शङ्कै भएन तर यसको धेरै वैगुणहरू छन् कि डायलिसिस हेमोडायलिसिसको जस्तो त्यो मेसिनबाट रगत फिल्टर भएर आउँछ नि त्यो मेसिन त विभिन्न व्यक्तिले प्रयोग गर्छ नि त्यस व्यक्तिमध्ये हामी सबैको जाँच त हुन्छ एचआइभी छ कि छैन हेपाटाइटिस बी सी आदि छ कि छैन जाँच त हुन्छ तर कतिखेर त्यो बिरामी त्यस्तो रोगीको बिरामीको ब्लड त्यहाँ पर्छ र त्यो मेसिनबाट अस्वस्थ मतलब त्यो रोग नभएको हेपाटाइटिस बी सी अथवा एचआइभी नभएको बिरामीहरूलाई त्यो रोग सर्न सक्ने सम्भावना कसैले पनि भन्न सक्दैन प्रत्यार्पणको तुलनामा डायलिसिस गर्ने व्यक्तिहरूको आयु पनि कम हुन्छ र खर्चको हिसाबले अत्यन्त महँगो किनभने यो सधैँभरि गरिराख्नुपर्छ सधैँभरि डायलिसिस गर्नुपर्छ हप्तामा विदेशमा हप्ताको 3 पटक गरिन्छ त्यहाँ अब पैसाको चाहिँ उनीहरूलाई त्यति समस्या हुँदैन हाम्रो देशमा चाहिँ 2 पटक गरे पनि काम चल्छ भनेर 2 पटक गर्ने चलन छ यहाँ अब मलाई मेरो जानकारीमा चाहिँ एकचोटि डायलिसिस गर्दाखेरि 3,000-5,000 कम्तीमा खर्च हुन्छ सरकारीमा चाहिँ जस्तो वीर अस्पतालमा सस्तो छ होइन 250 रुपियाँको खर्च प्लस सामानको 7-8 सय गर्दा 1,000 रुपियाँ हुन्छ भने अरू कुनै पनि संस्थाहरूमा होइन 3,000-5,000 हारेमा खर्च हुन्छ र नेपाली हाम्रो दाजुभाइ दिदीबहिनी जसले चाहिँ डायलिसिसमा हप्ताको 8-10,000 खर्च गर्ने हप्ताको दुईचोटि हुँदै 8-10,000 खर्च हुने हो महिनाको चाहिँ 40-50,000 डायलिसिस खर्च गर्नु भनेको मेरो बजारमा हामी अधिकांश हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले यो धेरै गाह्रो कुरो छ होइन घर खेत बेचेर जग्गा जमिन बेचेर पनि नसकेर अनि हाम्रो यो रोग लागेको व्यक्तिहरूको चाहिँ अन्त्य भएको देखाएको छु मैले र उहाँहरू त्यसरी जाँदाखेरि घरको परिवारले केही पनि बाँकी रहँदैन